उहिले परापूर्व कालमा एउटा गाउँमा काम गर्न नसक्ने बुढाबुढी र दीर्घ रोगीलाई डोकोमा बोकेर लगी भिरको टाकुराबाट गुल्ट्याइदिने चलन थियो। त्यहाँका कुनै पनि बुढाबुढीले सजिलैसँग आफ्नै ओछ्यानमा मर्न पाउँदैनथे। काम गर्ने शक्ति हराएपछि अब कति बेला भिरबाट गुल्टिनु पर्ने हो भन्ने सोची जीवनको आशै मारेर सधैँ चिन्ता मानेर बस्थे। भिर ठुलो र यस्तो डरलाग्दो थियो कि त्यहाँबाट गुल्टेपछि शरीर टुक्रा टुक्रा हुन्थ्यो। त्यसै गाउँमा एउटा परिवारको दुईजना बुढाबुढी, तिनैका छोरा बुहारी र एकजना नाति बस्दथे। सबैजना आफूले सकेको काम गर्थे। ती बुढाबुढीको नाति साह्रै ज्ञानी रहेछ। ऊ निकै मेहनती, राम्रो पढ्ने र हजुरबुवा हजुरआमाबाट धेरै ज्ञान उनका कुरा सिक्ने गर्दो रहेछ। गाउँमा ऊ देखेर सबै छक्क पर्थे। उसलाई काम गर्न नसक्नेलाई भिरबाट खसालेर मार्ने चलन पटक्कै मन परेको थिएन। बिचरा बुढाबुढीहरू रुँदै रुँदै डोकोमा बस्थे। निष्ठुर छोराबुहारीले खुसी हुँदै फाल्नको लागि डोकोमा राखेर लान्थे। त्यो बच्चो भने मनमनै सोच्थ्यो, आफू पनि त एक दिन यस्तै बुढाबुढी भएर फालिनु पर्ला भन्ने ज्ञान कस्तो नआएको भन्दै दिक्क मान्थ्यो। एक दिन बच्चाको हजुरबुवालाई पक्षघात अर्थात् प्यारालाइसिस भएछ। कुनै औषधिले छैन। उसले हजुरबुवालाई भित्र बाहिर गर्न एकदम सहयोग गर्ने गर्यो। कति पनि अल्छी मानेन। उसका हजुरबा हजुरआमा आफ्नो ज्ञानी नाति देखेर साह्रै खुसी हुन्थे। हाम्रो लक्षिणको नाति भनेर खुसीले माया गर्दै बर बर आँसु खसाल्थे। हजुरबुवालाई सन्चो नहुने देखेपछि एक दिन त उसका बुवाले अशक्त हजुरबालाई भिरमा लगेर गुल्टाइदिन भनी डोकोमा हाले। हजुरबा हजुरआमा रोइरहनु भएको थियो र ऊ पनि हजुरबाको मुखमा हेर्दै रोइरहेको थियो। आफ्ना बुवालाई जिउँदै फाल्न भनी डोकोमा हालेर लिएर जान लागेका बुवालाई छोराले भन्यो, बुबा डोको चाहिँ नफाल्नु होला है। मान्छे फालेको डोको फिर्ता ल्याउने चलन छैन छोरा। फेरि यो जाबो थोत्रो डोको किन चाहियो र? छोरालाई थुम्थुम्याउँदै बाबुले भने। त्यसो भनेपछि नातिले अर्थात् उसको छोराले भनिहाल्यो, मैले तपाईँलाई फाल्ने बेला कहाँबाट ल्याउने नि यस्तो डोको? छोराको यस्तो कुरा सुनेर आफ्नो अशक्त बालाई फाल्न भनी तम्सेको व्यक्ति तर्से चाहिँ झसङ्ग भएर हच्क्यो अनि भन्यो, हो त नि, एकपटक सबैले बुढो र अशक्त हुनैपर्छ। मैले आज बालाई फालेँ भने मलाई पनि त भोलि छोराले फाल्ला नि। मेरो छोराले धन्न आज मेरो आँखा खोलिदियो भन्ने सोची बालाई डोकोबाट झिकी ओछ्यानमा सुताएर माफी माग्यो। सबैजना खुसीले रमाए। हजुरबा हजुरआमा त झन् आफ्नो नाति देखेर खुसीले गदगद भए। यो कुरा एक कान दुई कान गाउँभरि फैलियो। गाउँलेहरू सबैले उसको सिको गर्दै त्यसपछि कसैले पनि अशक्त बुढाबुढीलाई जिउँदै भिरबाट नफाल्ने निर्णय गरे। सबै बुढाबुढीले घरमै राम्रो स्याहार सुसार पाएर सबै परिवार मिलिजुली बस्न थाले।